प्रदेश नम्बर 1 को मोरङ जिल्लामा पर्दछ केराबारी गाउँपालिका। मोरङ जिल्लाकै अग्लो डाँडामा अवस्थित जेफाले भ्यू टावरले चर्चित यो गाउँपालिका बहुजाति, बहुभाषा, बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषता बोकेको स्थानीय तह हो। मुलुकमा संघीयता कार्यान्वयनपछि मोरङ जिल्लाकै साबिकका केराबारी, याङसिला, पाटी र सिंहदेवी गाविसका सबै वडाहरू र लेटाङ भोगटेनीको वडा नम्बर 1 समावेश गरी 2073 साल फाल्गुनमा यो गाउँपालिका गठन भएको हो। दसवटा वडामा विभाजित यो गाउँपालिकाको पूर्वमा लेटाङ नगरपालिका, पश्चिममा सुनसरी जिल्लाको धरान उपमहानगरपालिका, उत्तरमा धनकुटा जिल्लाको चौबिसे र साँघुरीगढी गाउँपालिका र दक्षिणमा सुन्दर हरैँचा र बेलबारी नगरपालिका पर्दछन्। कुल 219.83 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिकाको केन्द्र साबिकको केराबारी गाविस वडा नम्बर 1, हालको केराबारी गाउँपालिका वडा नम्बर 10 मा छ। समुद्री सतहबाट 75 देखि 2410 मिटरसम्मको उचाइमा रहेको यो गाउँपालिकामा 8683 घरधुरी छन्। यहाँ बसोबास गर्ने सबै जात जाति र समुदायका आफ्नै भाषाभाषी, संस्कार र पहिचान छन्। प्राकृतिक एवं धार्मिक महत्त्व बोकेको केराबारी गाउँपालिका जनप्रतिनिधिको नेतृत्व पाएपछि समृद्ध स्थानीय तहका रूपमा परिचित छ। विकास र समृद्धिका हिसाबले केही वर्ष अघिसम्म यो क्षेत्र निकै पछाडि थियो। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएपछि केराबारी गाउँपालिकामा दीर्घकालीन महत्त्वका दर्जनौं काम भएका छन्। खास गरेर केराबारी गाउँपालिका एउटा गाविस थियो र सबै गाविसहरू चाहिँ जोडिएर गाउँपालिका बन्यो। गाउँपालिका बनिसके पछाडि स्थानीय स्तरको चुनाव पनि सम्पन्न भयो। चुनाव सम्पन्न भइसके पछाडि र चुनाव सम्पन्न हुनुभन्दा अगाडिको सबै क्षेत्रलाई समक्ष हेर्ने हो भने विकासतिर चुनाव पछाडि जनप्रतिनिधिहरू आइसके पछाडि धेरै तीव्र गति रूपमा विकासहरू बढिरहेको अवस्थाहरू छ। तत्कालीन निर्वाचनभन्दा अगाडि कर्मचारी साथीहरूको संयन्त्रबाट र थोरै बजेट, थोरै विचारका साथ अगाडि बढ्ने प्रयत्न हुँदाहुँदै पनि विकासहरूले पूर्णता पाएको थिएन अथवा विकासका जगहरू, बाटाहरू बस्न सकेका चाहिँ जगहरू बस्न सकेको अवस्थाहरू थिएन। अहिले चाहिँ सबै क्षेत्रमा भौतिक पूर्वाधारदेखि लिएर शिक्षा, स्वास्थ्य, खानेपानी, विभिन्न किसिमका चाहिँ नदी नियन्त्रणका कुराहरूदेखि लिएर वन वातावरणका कुरादेखि लिएर स्वरोजगारका कुराहरूदेखि लिएर विभिन्न सङ्घ संस्था, गैर संस्थाहरूका चाहिँ कार्यक्रमहरू अथवा जनजातिका कुराहरू, सङ्ग्रहालयका कुराहरू, भाषाभाषीहरूको संरक्षणका कुराहरू, यी सबै विषयवस्तुहरूलाई चाहिँ एउटा स्थानीय तहको पालिका अथवा स्थानीय तहको सरकारको हिसाबले बजेट पनि छ र बजेट सँगसँगै कार्यक्रमहरू पनि सबै क्षेत्रलाई समेटेर हामीले अगाडि बढाउने प्रयास गरेका छौँ। केराबारी गाउँपालिका यस क्षेत्रमा पर्यटन प्रवर्धनको प्रचुर सम्भावना भएको स्थानीय तह हो। यो गाउँपालिकाभित्र निकै पुराना किम्वदन्ती बोकेका दर्जनौं धार्मिक तथा ऐतिहासिक मठ मन्दिर, पोखरी र केराका बगैँचाहरू छन्। पर्यटनको प्रचुर सम्भावना बोकेको यस क्षेत्रमा जेफाले भ्यू टावर, सिंहदेवी, महादेव पार्वती गुफा, पाटी, सप्तकन्या गुफा, याङसिला तथा ओख्रे भ्यू टावर जस्ता पर्यटकीय स्थलहरू छन्। धेरैजसो भूभाग पहाडी डाँडाकाँडाले ढाकेको केराबारीलाई यस क्षेत्रकै पर्यटकीय गन्तव्य बनाउन स्थानीय सरकार जुटेको छ।
कृषि र पर्यटनसँग जोडेर चाहिँ अब यो जेफाले क्षेत्र यो सिंहदेवी क्षेत्रको चाहिँ विकास गरौँ भनेर हामी सबै लागि परिरहेको अवस्था छ। चाहिँ यहाँ चाहिँ जिल्ला विकास समितिबाट सुरुवात भएर एउटा जेफाले टावर चाहिँ सुरुवात भएर बनिसकेको छ। पछि अब स्थानीय तहको पुनर्संरचना पश्चात चाहिँ गाउँपालिकाबाट पनि चाहिँ पर्यटन प्रवर्धनका लागि चाहिँ विभिन्न कार्यक्रमहरू राखेर चाहिँ यो ठाउँलाई प्रमोट गर्ने कुराहरू भइरहेको छ। यो एरिया भनेको चाहिँ पर्यटकीयको लागि पुरै सम्भावना अब धेरै छ हैन। यहाँनिर पर्यटकीयको स्रोतबाट आम्दानी चाहिँ धेरै गर्न सकिन्छ। यहाँनिर भनेको मोरङ जिल्लाको अलिक दुर्गम क्षेत्र भए तापनि यहाँबाट चाहिँ 16वटा जिल्ला देखिन्छ। पर्यटन बोर्डहरूसँग नजोडिएका कारणले अनि अलिकति चाहिँ प्रदेश सरकारसँग पनि चाहिँ आन्तरिक बजेटहरू नभएका कारणले हामीले जतिसुकै राम्रो गर्छौँ भने पनि यसको मूलतः चाहिँ यो चाँडोभन्दा चाँडो स्थापित गर्नलाई पर्यटन गन्तव्य बनाउनका निम्ति पर्यटन आगमन बनाउन भित्राउनका निम्तिलाई चाहिँ हामीले बजेटकै आवश्यकता हुन्छ र हाम्रो बजेटले पुग्ने अवस्था त छैन। तर यदि नेपाल सरकारको प्रदेश सरकारहरूको ध्यान आकर्षण भएर यो ठाउँहरू हामीले पहिचान गरेका ठाउँहरू हामीले चाहिँ डिपिआर गरेर नेपाल सरकारलाई बुझाएका ठाउँहरूमा केही न केही काम गर्ने हो भने यो चाहिँ गन्तव्य स्थान बन्ने कुरामा पक्का पक्की छ। किनभने यहाँ चाहिँ हरियाली चाहिँ डाँडाहरू छन्, उर्वर डाँडाहरू छन्, सागसब्जी खेतीदेखि लिएर विभिन्न किसिमका चाहिँ तपाईँका फलफुल तरकारीहरू हुने ठाउँहरू भएको हुनाले पर्यटनसँग आर्थिक आयसँग दुईटै कुरा जोडिन सक्छ। त्यहाँ उत्पादन भएका चिजहरू पर्यटनको आगमन बढिसकेपछि स्वतः त्यो बजार पुग्ने अवस्थाहरू हुन्छ। त्यसरी चाहिँ हामीले चाहिँ यसलाई एउटा आय आर्जनको बाटो र पर्यटन गन्तव्य बनाउन सकिन्छ भन्ने चाहिँ हाम्रो सोच छ। विभिन्न समुदायको मिश्रित बसोबास, फरक जात जाति र धर्मावलम्बीको आफ्नै संस्कार र पहिचान, यहाँ लाग्ने स्थानीय हाट बजार, सांस्कृतिक तथा धार्मिक महत्त्वका कार्यक्रमहरू केराबारी क्षेत्रमा आउने र रमाउनेका लागि उपयुक्त छन्। जेफालेको चिया बगान र स्थानीय घरवास अर्थात् होमस्टे सेवाले पर्यटकको आकर्षण बढाइरहेको छ। केराबारी गाउँपालिकामा जनप्रतिनिधिको अगुवाईमा भएको भौतिक विकासको प्रगति निकै प्रशंसनीय छ। यहाँका जनप्रतिनिधि निर्वाचित हुँदा बसेर काम गर्ने ठाउँ समेत थिएन। अहिले सुविधा सम्पन्न प्रशासकीय भवन निर्माणाधीन अवस्थामा छ। हाम्रो गाउँपालिकाको चाहिँ यो अहिले हामी चाहिँ पुरानो गाविस हुँदाकै भवनबाट चाहिँ हामीले सेवा प्रवाह गरिरहेछौँ पालिकाको भने हामीले प्रत्येक वडामा वडा कार्यालयहरूको स्थापना गरिसकेको अवस्था छ। हामीले 8 नम्बर वार्डमा यो वर्ष टेन्डर प्रक्रियाबाट भवन बनाउँदैछौँ भने बाँकी वार्डहरूमा हाम्रो भवनहरू बनेको छ। केही भवनहरूमा कार्यालयमा चाहिँ सरेर सेवा सुरु भएको छ भने केही भवनहरू चाहिँ सरेर बाँकी छ। तर हामी यो फागुनसम्ममा हामी चाहिँ रङरोकनका कामहरू बाँकी छन्। सकेपछि हामी सबै वार्डहरूमा पुराना गाविस भएका वार्डहरूमा चाहिँ पुरानै भवनबाट हामीले सेवा लिएका छौँ। जस्तो 2 र 5मा भने अरूमा नयाँ भवनहरूबाट हामीले सेवा सुचारू गर्ने भवनहरू बनाएको छौँ र कम्तीमा पालिकाको सबै सेवा चाहिँ एउटै कम्पाउन्डभित्र अथवा एउटै कार्यालयको माताहतबाट सेवा प्राप्त गर्न सकौँ भन्ने उद्देश्यका साथ हामीले चाहिँ ठेक्का 3.5 तलाको भवन चाहिँ करिब 5 तलाको इस्टिमेट छ र 3.5 तलाको चाहिँ काम हुने गरी ठेक्का बन्दोबस्त गरेर अगाडि बढिरहेछौँ। स्थानीय सरकारकै सक्रियतामा पालिकाभित्रका मुख्य सडकहरू पिच भइसकेका छन् भने ओडा तथा टोल बस्तीलाई शाखा सडकले जोडेको छ। हामीले धरान नगरपालिका जोड्नको लागि चाहिँ हामीले केराबारीको वार्ड नम्बर 7 देखि धरानसँग सिधै अहिले
ब्ल्याक टप गरेर कालो पत्र गरेर हामीले लगिसकेका छौँ। अब थप त्यसमा अहिले चाहिँ मदन हाइवेको कुराहरू आएर चाहिँ नयाँ कामहरू पनि भइरहेछ, त्यसले अझ बढी राम्रो काम गर्न सक्छ। त्यसै गरेर हामीले चाहिँ बेलबारीबाट चाहिँ एउटा चाहिँ छुट्टै भूगोलसँग जोडिएको हाम्रो 9 नम्बर वार्ड छ, जसलाई हामी भल्ला घौर र देवीजोडा भन्छौँ। 9 नम्बर वार्डका जनताहरू चाहिँ एउटा पुल क्रस गर्न नसकेर धेरै समयदेखि चाहिँ पीडित हुनुहुन्छ र अब यो पुल पनि अहिले चाहिँ यो वैशाखसम्ममा चाहिँ उद्घाटन अथवा यसले चाहिँ सेवा दिन थाल्छ। यो पुलबाट पनि गाडी आवाजात गर्न सक्छ र त्यो बाटोलाई चाहिँ हामीले चाहिँ 9 नम्बर वार्डलाई चाहिँ अहिले सडक सञ्जालबाट सिधै बेलबारीसँग जोडेका छौँ र कालो पत्रबाट एउटा देवीजोडा साइडबाट हामीले गएकै वर्ष 2-3 वर्ष अगाडि नै काम सकेका छौँ भने अहिले यो वर्ष घौर भल्लाबाट जोडेर अगाडि बढाइरहेका छौँ। यसरी सडक सञ्जालको माध्यमबाट मात्रै अलिकति चाहिँ गाउँपालिका सुगम हुने अथवा गाउँपालिका आजादमा चाहिँ जनताले चाहिँ पहुँच पुग्यो भने चाहिँ उनीहरूले चाहिँ विकास भएको महसुस गर्ने हुनाले अलिकति पूर्वाधारमा हामीले बढी नै ध्यान दिइरहेका छौँ। घर नजिकैको सरकार स्थानीय सरकारसँग आम नागरिकका अपेक्षा पनि गाउँघरको विकास र समृद्धि नै हो। यहाँका जनप्रतिनिधिले गरेको कामबाट गाउँपालिकाका नागरिक निकै खुसी छन्। पहिला त खाल्टाखुल्टी थियो, त्यहाँदेखि अलिअलि गिटी छापियो, अलि सुविधा पनि हुँदै गयो। फेरि हुँदै हुँदै अब अहिले चाहिँ अब यस्तो गिटी छापियो। अब पेस हुनेमा अब घर अगाडि घर आँगनमा पिस हुँदाखेरि खुसी नै छौँ नि। पहिला त पछि बाटो यसो नाली फर्सेको नाली यसो खोल्दाखेरि बगाइदिन्थ्यौँ, हुँदै जान्थ्यो। अब घस्यौटाहरू ल्याउँथ्यो, बिल्काउँथ्यौँ, गडाइदिन्थ्यौँ। अब अहिले त राम्रो छ, अब बनाउँदैछन्, विकास हुन्छ। अब हाम्रो पनि राम्रै भइरहेछ। गाउँपालिकाले हामीलाई अब यो रोडहरूदेखि लिएर यहाँ पानीको ट्याङ्कीहरू बन्दैछ, अनि यहाँ पानीको पाइपहरू गाउँपालिकाले पनि राम्रै सहयोग गरिरहेको छ अहिलेसम्म। अब फेरि गर्ने बजेटहरू पनि छुट्टै दिइरहेको छ, अनि त्यसमा चाहिँ खुसी नै छौँ। कृषि र पशुपालनलाई केराबारी गाउँपालिकाले प्राथमिकतामा राखेको छ। सिंचाई नपुगेका ठाउँहरूमा सिंचाईको सुविधा पुर्याइएको छ। विद्यालयका भवनहरू नयाँ बनेका छन्। शैक्षिक विकास र गुणस्तर सुधारमा केराबारी गाउँपालिकाले नीतिगत रूपमै काम गरिरहेको छ। दरबन्दी अब भइरहेको थियो सबै विद्यालयमा। अहिले विशेष गरेर निम्न माध्यमिक विद्यालय चलेका ठाउँ र माध्यमिक विद्यालय चलेका ठाउँ जहाँ नेपाल सरकारबाट दरबन्दी आएको छैन होइन, त्यस्तो विद्यालयमा चाहिँ गाउँपालिकाले राहत स्वरूप, पुरा दरबन्दी गराएको पैसा त होइन, राहत स्वरूप होइन, माविलाई 3 लाख र निम्न माध्यमिक विद्यालयलाई 2 लाख वार्षिक दिएर एकजना शिक्षकलाई चाहिँ अब के भन्नु, अब त्यो थोरै पारिश्रमिक भए पनि राहत स्वरूप त्यो उपलब्ध अहिले गराएको छ। शिक्षालाई नीतिगत रूपमा हामीले चाहिँ पहिले पूर्वाधार अथवा भौतिक पूर्वाधार, डेस्क, बेन्च, छाना अथवा चाहिँ बिल्डिङ जस्ता कुराहरू बढी आवश्यकता हामीले महसुस गऱ्यौँ। त्यसलाई हामीले पूर्णतः धेरै बिल्डिङहरू, धेरै छानाहरू, टोयलेटहरू, यस्तो चिजहरू चाहिँ हामीले बनाएर चाहिँ हामी भौतिक पूर्वाधारतिर अगाडि बढ्यौँ भने सँगसँगै चाहिँ अब प्रधानाध्यापकहरूको अथवा प्रहरूको चाहिँ भेला बैठक, मिटिङ, अवेरनेस, तालिमहरू, गोष्ठीहरू पनि हामीले अगाडि बढाएका छौँ। कतिपय अङ्ग्रेजी मिडियममा पढाउने विद्यालयहरूलाई पुरस्कृत गर्ने भनेर चाहिँ हामी त्यसरी पनि लागेका छौँ। र अब अङ्ग्रेजी मिडियममा मात्रै होइन, नेपाली मिडियममै अनिवार्य पढे तापनि त्यसलाई नियमित गर्नका निम्ति चाहिने तालिमहरू, गोष्ठीहरू पनि हामीले गरेका छौँ। अभिभावकसँग पनि हामीले परामर्श गरेका छौँ। र शिक्षा क्षेत्रमा सबैभन्दा ठुलो समस्या चाहिँ स्थानीय तहको पाठ्यक्रमहरू पनि बनाउने क्रममा हामी चाहिँ अहिले चाहिँ बनाएर लागू गर्ने पक्षमा हामीले अन्तिम तयारी सकेका छौँ। शिक्षा जस्तै स्वास्थ्यका क्षेत्रमा पनि स्थानीय सरकार सक्रिय भएपछि नमुनाका काम भएका छन्। अहिले हाम्रा स्थानीय तहमा भएका स्वास्थ्यका जति पनि समस्याहरू छन् त्यो स्थानीय तह आफैले यी ओनरसिप लिएर सल्भ गरिरहेको सल्भ भइरहेको छ। जस्तो स्वास्थ्यका पहुँचहरू नपुगेका दूरदराजका केराबारीका 10वटा वडाहरूमा प्रत्येक वडामा स्वास्थ्य संस्थाहरू स्थापना गर्ने कामहरू भएछ। एउटा आधारभूत स्वास्थ्य सेवा चाहिँ यहाँका जनतालाई स्थानीय तहमै उपलब्ध गराउनुपर्छ भने यो स्वास्थ्य चौकीलाई पालिका अस्पतालको रूपमा
स्तरोन्नति गरेर यसमा एक्सरे सेवाहरूदेखि लिएर भिडियो एक्सरे युएसजी प्रयोग अत्याधुनिक उपकरणसहितका प्रयोगशालाहरू 24 घन्टे प्रसुति सेवाका लागि यही स्वास्थ्य संस्थामै हुने गरी व्यवस्थापन पालिकाले आफ्नै ओनरसिपमा चलाइरहेको छ। तत्कालीन गाविसहरूमा भएका स्वास्थ्य चौकीहरू बाहेक अरू सेवा नभएको हुनाले हामीले प्रत्येक वडामा एउटा कन्सेप्ट बनाएर 10 वडामा चाहिँ र 2टा वार्डमा त सेवा पनि 2 ठाउँबाट प्रवाह गर्ने गरी अहिले हामीले स्वास्थ्य सामुदायिक केन्द्रहरू खोलेर हाम्रै प्राविधिक धारमा राख्न पाउने अधिकार हामीलाई हुन्छ। हामीले प्राविधिकहरू चाहिँ अनेमीहरू भयो एचईहरू भयो राखेर चाहिँ अहिले हामीले चाहिँ सामान्य प्राथमिक उपचारहरू प्रत्येक वार्डबाट सेवा सुरु गरेका छौँ। सर्पदंशको चाहिँ एकदमै के अरे सर्पको चाहिँ बढी जोखिम भएको हुनाले एउटा सर्पदंश अस्पताल आर्मीसँगको जोइन्ट भेन्चरमा उसको रेखदेखमा अहिले सञ्चालनमा ल्याइराखेका छौँ। त्यसो हुनाले अनि केराबारी अस्पताल पनि हामीले बनाएका छौँ र अहिले चाहिँ हामीले 2 वर्षदेखि चाहिँ एमबीबीएस डाक्टरबाट चाहिँ अब प्राथमिक लेभलको अथवा सुरुवाती विभिन्न किसिमको रोगहरूको चेक जाँच ल्याबहरू चाहिँ यहीँबाट सञ्चालन गरेर अस्पतालबाटै गर्ने भनेर चाहिँ हामी लागेका छौँ र सँगै सरकारबाट एक पालिका एक अस्पतालको अवधारणाअनुसार हाम्रो कार्यक्रम पनि परेको छ र अहिले अस्पतालको 1500को बेडको चाहिँ बिल्डिङहरू पनि बनिरहेको छ। केराबारीका स्थानीय महिलालाई सक्षम र स्वरोजगार बनाउन सिपमूलक कार्यक्रम सञ्चालनमा छन्। सचेतनासँगै विभिन्न सिपमूलक तालिम पाएपछि यहाँका महिलाहरू व्यावसायिक बन्न थालेका छन्। स्थानीय तह मार्फत बेरोजगारले रोजगारी र सिप मात्रै पाएका छैनन्, अन्यायमा परेकाले न्याय पनि पाएका छन्। हिजो अदालतसम्म पहुँच नपुगेका, पहुँच पुर्याउन नसकेका आम नागरिकको लागि चाहिँ न्याय दिने ठाउँ अहिलेको संविधानले स्थानीय न्यायिक समिति भनेर जुन एउटा गठन गर्ने चाहिँ के भन्ने प्रावधान व्यवस्थापन गरेको छ। यसले गर्दाखेरि चाहिँ आम नागरिकको त अदालतसम्म पुग्न सक्ने हैसियत हुँदैन, उनीहरूको पहुँचै हुँदैन, उनीहरू त्यहाँसम्म जानै सक्दैनन्। त्यसैले गर्दाखेरि त्यो पहुँचबाट वञ्चित भएका नागरिकहरूलाई, जनताहरूलाई, अन्यायमा परेका जनताहरूलाई सोझो साझा जसले चाहिँ त्यहाँसम्म आफ्नो बोली नै पुर्याउन सक्नुहुन्न, त्यस्ता समाजमा रहेका नागरिकहरूलाई न्याय दिने क्षेत्र यो हो भन्ने कुरा चाहिँ हामीले अहिले बुझेको चाहिँ त्यसरी हो। यहाँका सबैजसो काम जनप्रतिनिधि र राष्ट्रसेवा कर्मचारीको समन्वयमा हुन्छन्। सुशासन र पारदर्शिताको अभ्यास गर्दै केराबारी गाउँपालिकाले सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाइरहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले चाहिँ वडाबाट सम्पादन हुनुपर्ने कामहरूको चाहिँ सूची स्थानीय सरकार सञ्चालन ऐनमै दिएको छ। सोही बमोजिम चाहिँ त्यही अधिकारको अन्तर्गत रहेर चाहिँ वडा कार्यालयहरूबाट वडा सचिव, सहायक स्तरका कर्मचारीहरू र वडाध्यक्षको समेत प्रत्यक्ष सहभागितामा चाहिँ सेवा प्रवाहको व्यवस्था मिलाइएको छ। यस्तै गरिकन गाउँपालिकामा पनि विभिन्न 7वटा विषयगत शाखाहरू कृषि, स्वास्थ्य, शिक्षा जस्ता विषयगत शाखाहरूबाट चाहिँ विषयगत शाखा अन्तर्गतका कामहरू हुन्छन्। हामीसँग चाहिँ पर्याप्त कर्मचारीहरू चाहिँ हुनुहुन्छ। यस्तै गरिकन अब शिक्षा र स्वास्थ्यको केसमा चाहिँ हाम्रो पालिकाले चाहिँ आन्तरिक स्रोतबाट पनि शिक्षामा र स्वास्थ्यमा चाहिँ धेरै कर्मचारीहरू व्यवस्थापन गरेर खास भन्ने हो भने यो 4 वर्ष चाहिँ शिक्षा र स्वास्थ्य जस्ता सामाजिक पूर्वाधारको क्षेत्रमा कार्य गरिरहेको छ। ती क्षेत्रहरूमा चाहिँ आवश्यक सेवा प्रवाहको व्यवस्था मिलाउनलाई मलाई लाग्छ हाम्रो गाउँपालिकाले कुनै पनि कसर बाँकी राखेको चाहिँ छैन। यहाँको फाइलहरू चाहिँ दर्ता प्रक्रिया हुन्छ अनिवार्य, जस्तै अनि सेड्युलमा काम हुन्छ। जस्तो जो पालोमा आउँछ, पालोमा बसेर काम हुँदाखेरि कागज पुगेको र प्रक्रिया पुगेकोमा तत्काल त्यही दिन चाहिँ सकेसम्म सेवा प्रवाह गरिन्छ। त्योभन्दा थप कागज नपुगेकोहरूको केही छ भने दर्ता गर्नु अगाडि नै त्यो कागज चाहिँ फर्काइन्छ, यस्तो यस्तो छ, यो मिलाएर ल्याउनु भनेर बुझाए पछाडि त्यस पछाडि त्यो कागज ल्याए पछाडि काम भइहाल्छ। सकेसम्म हाम्रो चाहिँ केराबारी गाउँपालिकाको आर्थिक प्रशासन शाखामा चाहिँ जुन दिन फाइल ल्यायो त्यो दिन भुक्तानी हुने प्रयासमा चाहिँ हामी छौँ। यो गाउँपालिकाका वडाहरूमा समेत जनप्रतिनिधिकै नेतृत्वमा रचनात्मक कामहरू
भइरहेका छन्। हामीले गरेको 2-3वटा योजनाहरू चाहिँ महत्त्वपूर्ण छ अहिले गुरु योजना बनाएर। जस्तै हामीले अमृत चोक चोकटी सडक हामीले सम्पन्न गरिसकेका छौँ। अनि अहिले यो वडा कार्यालय भवन स्वास्थ्य भवन पनि अब सम्पन्न भइसक्यो र अहिले डाँगी भन्छ 6 भित्नुपर्छ लालीगुराँसो तामाङटोल त्यो काम सम्पन्न हुन लागिरहेको छ। 3टा योजना चाहिँ अहिले फाइनल रूपमा सकिएको छ। हामीले निर्वाचन भएर आइसके पछाडि विकासको क्रमहरू तीव्र रूपमा भएको छ। पहिलाको यो हाम्रो 5 नम्बर वडा भरिका बाटाहरू पूर्वाधारहरू जीर्ण अवस्थामा थियो, गोरेटो बाटो झैँ हुन्थ्यो। तर अहिले बिचमा आएर जब हामी एउटा जनप्रतिनिधि भएर आइसके पश्चात चाहिँ हरेक गोरेटा बाटाहरू यो 5 नम्बर वडा भरिका हरेक गोरेटा बाटाहरू बाटोमा परिणत भएको छ। गाडीहरू जानु नसक्ने अवस्थाको बाइकहरूसम्म जानु नसक्ने अवस्थाको बाटोहरू अहिले गाडीहरू 4-5 गाडीहरू हरेक क्षेत्रमा पुग्ने भएको छ। केराबारी 10 नम्बर वार्डमा हामीले चाहिँ भौतिक निर्माणको बाटोमा हामीले 60% परिवर्तन गरेका छौँ। त्यसमध्येमा हामीले 2 किलोमिटर बाटो कालोपत्री गरेका छौँ। 6 किलोमिटर बाटो हामीले चाहिँ चौडा गरेका छौँ, ग्राभेल गरेका छौँ। 3टा मोटरेबल कलभर्ट बनाएका छौँ। पदुङ खोलामा टर्बोजन गरेका छौँ र यस्तै पक्की ड्रेन 3 किलोमिटरमा गरिसकेका छौँ। भौतिक क्षेत्र सामाजिक विकासतिर जाँदाखेरि पशुमा हामीले हाम्रा 8वटा टोल विकास संस्था छन्। 8वटा टोल विकास संस्थामा वडा कार्यालयको बजेटबाट उन्नत जातको गोएर बोका 75% को बाँडेका छौँ। जनप्रतिनिधि भएर निर्वाचित भइसके पछाडि हामी वडा कार्यालय कसैको घरमा चाहिँ हामी भाडामा थियौँ। हाम्रै कार्यकालमा भवन बनिसके पछाडि हामी यहाँ आफ्नै भवनमा सरिसकेको छ। जस्तो स्वास्थ्यको पनि हामीसँग भवन थिएन, स्वास्थ्यको भवन पनि हामीसँग चाहिँ अहिले युज गरिरहेको अथवा नयाँ भवनमा सरिसकेको अवस्था छ। र हामी जनप्रतिनिधि भएर आइसके पछाडि 7 नम्बर वार्डको डाँगी पुच्छारदेखि चान्चुन 1.5 किलोमिटर पिच बनिसकेको छ। सँगसँगै मुगु चोक पूर्व पश्चिम पिच बनिएको छ। त्यस्तै अब यो वडा कार्यालय आउने बाटो पिच बनिसकेको छ। हामीले चाहिँ विशेष गरी तटबन्धनको क्षेत्रमा जोखिमको क्षेत्रमा राम्रै काम गरेका छौँ होइन। केराबारी गाउँपालिका यो वडा चाहिँ मिलेर चाहिँ थुप्रै कामहरू गऱ्यौँ, जनतासँग पनि सहकार्य गरेर र आज चाहिँ त्यो सिङ्गो त्यो वार्ड चाहिँ आज जोखिममुक्त भएको छ। विशेष गरी खोलाको बाढी प्रकोपले पनि जोखिममुक्त भएको छ। त्यसै गरी हामीले विद्युतीकरणको कुरा गर्दा हामीले लगभग हाम्रा सबै टोलहरूमा छिटपुट अब गाउँ बस्ती बढ्ने क्रममा छन्, सानादिन आवश्यकता आइरहन्छन्, तर पनि हामीले मुख्य सबै टोलहरूमा चाहिँ हामीले विद्युतीकरण गरिसकेका छौँ। हामी सबै टोलमा चाहिँ अब चाहिँ विद्युतको सामान्य पहुँच हामीले पुर्याइसकेको अवस्था छ। भौतिक पूर्वाधारको कुरा गर्दा अब हामीले सामाजिक क्षेत्रमा केही रचनात्मक काम पनि सुरु गरेका छौँ। जस्तै यहाँले देखिराख्नु भएको छ यही ज्येष्ठ नागरिक हकको संस्थाको अफिस हो। हामीले यही हाम्रो 8 नम्बर वडा कार्यालयले पहिलो वर्ष विनियोजन गरेको 1,50,000बाट सुरु भएको आज यो भवन चाहिँ आज यो चाहिँ 50औं लाख यसमा खर्च भइसकेको छ। र आज चाहिँ यो अब चाहिँ ज्येष्ठ नागरिकहरू अस्ति भर्खरै पनि ज्येष्ठ नागरिक जिल्ला अधिवेशन जिल्ला सम्मेलन पनि यहाँ भयो। पूर्वाधारतर्फ वडा कार्यालय भवन बनायो, यस्तै ट्रस्टहरू बनाइएको छ होइन। विश्वविद्यालयहरूलाई सहयोग गरियो भौतिक रूपमा। अब आर्थिक पाटामा कतिपय कृषक समूह गठन गरिएको छ र हामीले पकेट क्षेत्रको रूपमा कृषिलाई मकै पकेट क्षेत्र, धान पकेट क्षेत्र घोषणा गरेर अनि तरकारी पकेट क्षेत्र घोषणा गरेर कृषितर्फ आर्थिक वृद्धि दरको वृद्धि बढाउनको लागि कृषकहरूलाई एउटा समूहमा बनाएर त्यो काम गरेका छन्। कुनै गाउँमा जाने बाटोहरू पनि थिएन, खानेपानी पनि कुनै धेरै ठाउँमा थिएन र अहिले जति पनि यो 4 वर्षको अन्डरमा मैले पहिलो प्राथमिकता मैले बाटोलाई नै दिएको छु र सबै गाउँमा टोलमा बाटो मैले पुर्याइसकेको छु। 3-4 वर्षको अवधिमा म निर्वाचन भएर आएपछि धेरै विकास भएको मलाई चाहिँ अनुभव भएको छ। किनभने पहिला हाम्रा प्रत्येक टोलमा बत्तीहरू थिएन, अहिले बत्ती बलिरहेछ र प्रत्येक टोलमा मोटर बाटो थिएन। त्यहाँका जनताहरू चाहिँ सागसब्जी डोकोमा बोकेर बजार पुर्याउने त्यस्तो समस्या थियो र अहिले त्यो समस्या हल भएको छ। प्रत्येक घरमा टोलमा चामलको बोराहरू पुग्छन् र प्रत्येक टोलको सब्जीहरू चाहिँ बजार पुगिरहेको अवस्था छ र विद्यालय बनाएको अवस्था राम्रो छ। अहिले पहिला विद्यालयको भवनहरू थिएन। त्यसकारणले अहिले धेरै मेरो वार्डमा विकास भएको मलाई चाहिँ अनुभव छ।
र त्यो बेलाको सिंहदेवी र अहिलेको सिंहदेवी त्यतिखेर धेरै कुराले विकास निर्माणको चरणहरू, बाटोहरू, त्यहाँका चाहिँ खानेपानी, बिजुली र शिक्षा क्षेत्रका समग्र अवस्था र पर्यटकीय क्षेत्रको समग्र अवस्था दयनीय अवस्थामा थियो। अहिले ती सबै अवस्थालाई विकास गर्ने क्रममा चाहिँ सुधार गर्दै लाने क्रममा त्यो बेलाभन्दा अहिले धेरै सहज र पहुँचमा चाहिँ हरेक कुराको पहुँचमा हामी अलिकति अगाडि बढेको जस्तो लागेको छ मलाई। हामी जब निर्वाचित भइसकेपछि यहाँनिर मुख्यतः अब यहाँको बाटोघाटोहरू एउटा राम्रो तरिकाले बनेको छ। सबै ठाउँ सबै टोलहरूमा पुगेको छ। बिजुली बत्तीलाई व्यवस्थित गर्न सकेका छौँ। सँगसँगै खानेपानीलाई पनि अलि व्यवस्थित गर्दै लगेका छौँ। एक धाराको अवधारणा बमोजिममा हामीले काम गरिरहेका छौँ। यो पनि धेरै जसो कामहरू सम्पन्न भइसकेको छ। जनशक्ति व्यवस्थापन, सशक्तिकरण, दिगो विकासलाई प्राथमिकता निर्धारण गरेर समृद्ध केराबारी गाउँपालिका निर्माणको परिकल्पना गरेका यहाँका जनप्रतिनिधि बाँकी कार्यकालमा थप जनपक्षीय काम गर्ने योजनामा छन्। निर्वाचित जनप्रतिनिधिप्रति नागरिकका धेरै चाहना छन्। सोही अनुसार यहाँका जनप्रतिनिधि र कर्मचारी समृद्ध केराबारी निर्माणका लागि मन, वचन र कर्मले लागिरहेका छन्।